घरमा चाहिँ हजुर नर्मल्ली के गर्नुहुन्छ, के गरेर टाइम स्पेन्ड गर्नुहुन्छ? घरमा चाहिँ मैले अनलाइन क्लास पढेर टिभी हेरेर अनि त्यसपछि खेलेर टाइम स्पेन्ड गर्छु। जब हजुरले सुरुमा अडिसन दिनुभएको थियो त्यो बेला चाहिँ हजुरलाई कस्तो लागिरहेको थियो? त्यो बेला चाहिँ मलाई नर्भस डर लागिरहेको थियो, अनि डर लागेपछि एक्साइटेड पनि भइरहेको थिएँ। मलाई प्यारो हो लाग्छ आफै जन्मेको देश, मलाई प्यारो हो लाग्छ आफै जन्मेको देश। अडिसन पछि हजुरको फोटोसुट भयो, फोटोसुटको एक्सपिरियन्स चाहिँ कस्तो भयो हजुरको? फोटोसुटको एक्सपिरियन्स राम्रै भएको थियो, अनि पोजहरू पनि दिन सिकेँ, ड्रेस अप्स, क्यामेरा फेसिङ यस्तो सबै।